सिलगढी शैलेश्वरी बाजुरा मालिका रक्षा गराया मालिकार्जुन का, दाइनिभ्या कालिका नमस्कार हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु म कार्यक्रम हुन्छालक शङ्कर सिंह विष्ट दर्शक मानभावहरू सदा चाहिँ कार्यक्रम चासो लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ हामी यस कार्यक्रममा काली कर्णाली क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ यसै क्षेत्रका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ यसै क्षेत्रका पर्यटकीय धार्मिक स्थलका बारेमा पनि चर्चा परिचर्चा गर्दै आइरहेका छौँ आजको बसाइमा पनि हामी एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि आफ्नो हास्य व्यङ्ग्य विधामा लागिरहनुभएका एकजना कलाकार हुनुहुन्छ दर्शन जोशी ठेउके बजे आज हामी उहाँसँग कुराकानी गर्नेछौँ उहाँका जीवन भोगेका कुराहरू र कलाकार क्षेत्रमा लागिसकेपछि कसरी लाग्नुभयो र और... कमेडी कलाकार गर्दाखेरि अथवा हास्यबेङ्गी कलाकार गर्दाखेरि कलाकारितामा कस्तो उहाँले अनुभव गर्नुभएको छ यिनै कुराहरू राख्नेछौँ र यी यहाँहरूलाई केही हाम्रा वनपाखाका कुराहरू केही कला संस्कृतिका कुराहरू यिनै कुराहरूसँग गर्नेछौँ हामीसँग हुनुहुन्छ दर्शन जोशी ठेउके बाजे हामी उहाँसँग कुराकानी गर्नेछौँ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ कार्यक्रम मतमलाई धन्यवाद राम्रो बाबरी चाँचरीमा तु बाबरी

नेपालको सुन्दर सुदूर पश्चिमाञ्चल सुन्दर सुन्दर सुदूर प्रदेश दार्चुला जिल्लाको अब अहिलेको मार्मा गाउँपालिका बजानीमा जन्म्या उकाली ओह्राली भन्जा चौतारी पार गरेरपट्टि यहाँसम्म पुगे यहाँसम्मको यात्रा कस्या यो कलाकार भयो कसरी भयो यही बारेमा थुक्का हाम्रा दर्शकहरूलाई जानकारी गराइदियो सिरियल थियो नामा नामा नेतान मा नेतानको बोली गरिदिएस भेले आइदिन मंगल कलेजमा त्यो प्रोग्राम नाम टिपना गाए मोले विष्णु हरि रिमाल भन्ने साथीले सुदर्शन दाईलाई भेटायो भन्यो अब तल गरेपछि

पौर सुदूरपश्चिमको भाषा मा, मा कमेन्ट गर्दुपछि ओली डम्मर जोशी भुरिया बाबालाई मुठौकी बजला खेलाएर कुशलो च्यानलमा हाय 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 यी स्या यात्रा अब कञ्जे दुखु कन्जे पीडा उनी बिवा ब्रिटनले टेस्ट लाग्दि ह कबा के सुन्न पड्डे के सुन्न पड्डे चम्चमाना बुढा भन्छ भयो भने चम्चमाना छ देखिया अब अचेलका मान्छेहरूलाई त कलाकार हुन लेखा झिकै सच्यो भन्ना त क्या कोही गीत गाउन कोही कमेडी गर्दान् कोही गर्दा कसो हुने भयो यो क्षेत्रमा लाग कसो अनुभव गरे

भन्नै त भन्न नि देख्या तर अब यो कमेडीको कलाकार देख्या जो हाँस्य ब्याङ्के भन्ना तपाईँको थुक्का फरक छ गीत गाउने हुने त असेल त कसै हो कि भने मेसिन आएछन् कि देख्या मेसिनमा अब तपाईँको गलाना भ्यापट्टि तमले गागियाबाट जसो गाई पट्लियो ऊ मेसिनले निको बनाइदिने देखो प्रविधि आएछ देख्या अनि तसलाई दिन आएछन् अब विगत सत्ताइस वर्षपट्टि म यही क्षेत्रमा लागिरह्यौँ काठमाडौँ आएँ म सत्ताइस वर्ष हो कि दार्जिलिङपट्टि काठमाडौँ आएँ आजका दिनसम्म जत गर्छु सौपट्टि मैले आफ्ना कला संस्कृति लेखा जत गरिराख्यौँ आफ्नो ठहर छ तर कोही कोही के छन् भने बेलुका दिनका आया कलाकारलाई छन् अब उनलाई त निकाय युट्युबमा निकाय चल्या हुनान् आज बेलु युट्युबले एक निकोले गरिरहेको छ एक बेफाइदालाई गरेर एक फाइदालाई जे जे कोबीलाई तसा हुना थियो क्या त कस्तो लाग्छ म

आ। वार आ। अब ना दिन दिन त भने यो आधुनिक जमाना भन्ना देखमानामा उयो अब हम् कठोरा मान्छे काठमाडौँ आए मोमो खानुपर्छ देख्या अनि मोमो पिज्जा खानुपर्छ

ओ नटे यु दिन मोबाइल ले भम ज न स ब न माछु पसेले कुरि सिमा लटि ह टिकटक भयो अ टिकटक भयो वन बि चल्यो अ के भयो भने टिकटक भयो अब म खोज्छु पसे का भयो त्यो भनेले पाछ मोबाइल न ज गन्छ ह आ माखान गां क्षेत्रिका नाम हामीले त नाइने भयो त सो तो स झमना आर्याने उछि टिकटक उने नाच गय टिकटक लोट गय टिकटक द अब तसो भइहाल्नाले अब हाम्रो संस्कृति बचाउन ल्याएर कसै होला भ त कसो लागिरहेछ कसरी गद्दोपट्टि हो एक लेखा अब तम त झिक्क पाका मान्छे ल भोग्या हामीलाई लागेका छौँ यसमा मैले क्या अब कति वर्षपट्टि यहाँ लागेका छौँ यही लेखा संस्कृति जोगाउनु परन्छ बचाउनु छ हाम्रो भाषालाई जोगाउनु छ भनेर लागेका छौँ अब आजकलका यिनी युवाहरूमा त तँ बाबा त तैले म म के भने नाथिन् त कसको कार्यक्रम छन्

देखिया के भन्नु न आफ्नो घर दिल्ली हो देखिन्छ भन्थ्यो देख्या त हाम्रो आज तम त जान ला देख्या अब घरदेखिको खान दार दिएको तात्थु भन्थ्यो देख्या तर्सो भएन अब हामीले त के गर्नु पऱ्यो भने आफ्नो ठोर आफू जहाँ गयो पहिला म अमेरिका झाकिहाल्ला अब काठमाडौँ बसिया पहिला आफ्नो आफ्नो ठोर त आफ्नै हो नि त शिवरानको शिवरानी गौकालो म कसै बिसोर्लो

मिस गरे भन्नान्थ्यो क्या त मिस गरे कि छोडे त्यो म जान्न हान्नान्थे अब त छोरी भन्ना छोरा लागिदियो अब हम त आफ्नो ठाउँको माया प्रेम लागिदियो अब चेलका के दामे त आको जाने हो त घर रुपे पठा भने त अब डा खा आ भने बाबा हर रुपे पठा म काठ भन्दो बसु भन्ने बे द हेर म उये डेटिङ भने कहाँ कहाँ जाने बे किताब पढ्दु काम बस सुधा त दिनमा कहाँ कसले जानु भने कहाँ बगेको झोला दाजा सबैले भन्ने मेरो सोच र माग अवश्य अवश्य यमा के भने सबनको कर्तव्य हो यो आफ्नो संस्कृति बचाउनु पर्छ जहाँको यो सम्झना आउँछ आफू जन्मिए गाउँको संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको कार्यक्रम चाँचारीदेखि दस वर्षको एघार वर्षमा छौँ अहिले अब एघार वर्षमा लाग्यौँ अब अब यही संस्कृतिको लेखा दुईवटा संस्कृति बचाउन ल्याए तय क्षेत्रका मान्छेहरूसँग कुराकानी गर्दा यो कार्यक्रम छ हिमालय टेलिभिजनले हामीलाई तय क्षेत्रको प्रचार प्रसारको लागि यो अपर्च्युनिटी दिएको छ यही लेखा हिमालय टेलिभिजन परिवार चाँचारी परिवारलाई बहुत बहुत धन्यवाद दिनौँ दर्शक मान बाबु हामीसँग हुनुहुन्छ आज दर्शन जोशी ठेउके बजे हामी उहाँसँग कुराकानी गरिरहेका छौँ उहाँ कमेडी गर्नुहुन्छ कमेडीको क्षेत्रमा काम गरिरहनु भएको छ र कला संस्कृतिमा कसरी भिज्नु भएको छ कला संस्कृतिमा आफूले भोगेका कुराहरू आफ्ना जीवन भोगेका कुराहरू अलिकति हामी आज यो डोटेली भाषामा कुराकानी गरिरहेका छौँ कतिपय दर्शक श्रोताहरूले नबुझ्न पनि सक्नुहुन्छ होला वास्तवमा हाम्रो संस्कृति हाम्रो बोली भाका भनेको यस्तै हो हामी गाउँघरमा बोल्ने भाका आज हामी यो कार्यक्रम चाचारी मार्फत हामी प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गरेका छौँ यो हाम्रै भाषामा कुरा गर्दा रह्यो तम नबुझियाबलिलिएर युट्युबमा आज हेरिपट्टि बुझ्ने कोसिस गरे हाम्रै भाषालाई सम् यो भाषा सुदूरपश्चिममा बोलिने भाषा दार्चुला बैतडीमा बोलिने भाषा आज हामी कार्यक्रम साँचारीमा राख्दा रह्यौँ यही बेला भने एक व्यापारिक विषयमा लिने बेला भएछ तपाईँसम्म बस्यो अनि हिमालय टेल चाडबाड कहीँ जान्जा आदरणीय दर्शक मानभावहरू युना व्यापारी विषम बसा तमसबलाई स्वागत छ हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचारीमा छौँ चा। हामी यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमा आज प्रस्तुत हुँदै आइरहेको छ आजको बसाइ अलिक फरक प्रसङ्गमा छौँ हामी हास्य कलाकार हामीसँग हुनुहुन्छ दर्शन जोशी ठेउके बाजे हामी उहाँसँग कुराकानी गरेका छौँ उहाँ उपनाम ठेउके बाजेको नामले चिनिनुहुन्छ युट्युबमा विभिन्न च्यानलहरूमा उहाँले काम गरिरहनु भएको छ आज हामी चाचारीमा पनि उनसँग हाम्रै भाषामा कुले गर्दा रह्यौँ तपाईँलाई कस्तो लाग्दछ पक्कै पनि तपाईँलाई निकै लागिरह्यो भन्ने हामीलाई अनुभव विश्वास लागिरहेछ हाम आज उनलाई

कस्या कस्या संजगले अब चाँचारीमा त भेट गरिदिने मौका पाएँ बहुत खुसी लागिरहेछ हाम्रो दर्शकहरू श्रोतालाई आदिको लागि रहमा थुक्कै हाम्रो यसो कमेडी कुराकानी गर्छौँ का दार्चुला जहाँ हम् लक्ष्मीनाथ देवता पुज्छौँ मालिकार्जुन पुज्छौँ तैठाउँका मान्छे चौलानीको पानी खाया मान्छे अपी हिमालबाट बोकेको चौलानी नदी अब कालापानी क्षेत्रको महाकाली नदी त्यहाँबाट सेती हुँदै कर्णाली हुँदै काठमाडौँसम्म यात्रामा आयौँ यही ठाउँ र अहिले बसिरह्यो हौँ आफ्नै ठहर भाषा संस्कृति लेखा मैले भनिहालेँ सत्ताइस वर्षदेखि का मै अब काठमाडौँमा छु एघार वर्षमा यो टेलिभिजन कार्यक्रम चाँचरी छ चा। दुई वर्ष नेपाल टेलिभिजनमा सेतीकालीको सेरोफेरो कार्यक्रम चलाए गीत सङ्गीतबाटै हाम्रो क्षेत्रको संस्कृति संरक्षण सम्बोधनका लागि लागिरहेमा अब तँ पनि कलाकार हुन्छौँ आफ्नो ठाउँको संस्कृति बोली भाषा लेखा तमले पनि कमेडीमा यसैमा आफ्नै भाषामा बोल्ने जहाँलाई सिरियल खेल्दाखेरि आफ्नै भाषा बोल्ने दर्शन जोशी ठोके बजे भनेबाट यसरी खेल्दा छौ संस्कृतिका पाटा जोगाउने कि लेखा हाम्रो क्षेत्रका राजनीतिक धार्मिक स्थलहरु थुप्रै छन् यहीका प्रचार प्रसार कि के लेखा केदुपट जस्तो लाग्न्छ त तमलाय अब यमा हमरा पाल गदो ये हम जो शूटिंग गरेन ज्या अब तमले एउटा कुरा मलाई सिकायौ तमलाय बहोत बहोत धन्यवाद छ मैले यो सोचेन थिए अब म शूटिंग गरेन

धन्यवाद छ यो सिका हजुर हजुर त्रिपुरा सुन्दरी सुरमा बेदकोट घोडाघोडी मालिका मालिकार्जुन उग्रतारा खपत शैलेश्वरी जहाँ पृथ्वीकै भूस्वर्ग खप्तड क्षेत्र छ जहाँ खप्तड स्वामीले तपस्या गरेको ठाउँ कहाँ मार्खन्डे ऋषिले तपस्या गरेका ती गुफा कहाँ विश्वको धेरैवटा सातौँ धाम मध्येको एउटा मालिकार्जुन क्षेत्रका हामी मान्छे हो त्यसमा पनि बढी मालिकाको क्षेत्र त्यसमा पनि निङला सैनी भगवती उग्रतारा शैलेश्वरी जस्ता थुप्रै देवी देवताका ती ठाउँहरू त्यो ठाउँको तपोभूमिका मान्छे हुँ हम् तै ठाउँहरूको संस्कृति संरक्षण सम्बोधनका लागि सबैले लाग्दो पढान्छ भन्ने हाम्रो मान्यता हो तमले आफ्नोतर्फ डे कतिपय अबका दिनमा तसरी गरे तम बुढा बुढाभोगियाबाट भोलबवर्गीय पिँढीले दर्शन जोशी ठेउके बजेले पनि यसो यसो गरेका थियो भन्ने कुरो कृति हिसाबले गर्दो पढाउँछ भन्ने मान्यता हो तमलाई कसो लाग्छ भि डा फेले नाचेका हिमालया यु गलि ग डा फेले नाचेका मरञ्जा सम्म सब लाग्या छौ संस्कृति बचाउन कि बाचेका संस्कृति बचाउन कि बाचेका अब हामीले त्यो गन्धु पड्यो अब कुना कुनानमा काङा झन् मान्छु उनखालो घमुर गन्धु पड्यो हा नि नए नए चीज का लुक्या चन तिल्योन पले हो, ले हम ले शिरी जश्यात हम वर्ष चलाबेटी सचला

घरमा देख्या कन्जे कोही तामाङ खाना कोही हुक्का तान्ना देख्या सोल्पा बनाउना तँ त निक्र नै हो देख्या तपाईँलाई तामाङ खान्छौ त कसो गराउँछ

साजरी न हे देले त म न बुझिने मानिसु नाय भयो हो हो उ त सबै देबे कार्यक्रम चाजरी हे देबे बाटुली हे देबे तमलाई बुगरियामा ठे चलेका सब कार्यक्रम हाम्रो घर देला देला बुगरियान अह जडान होइए हजुर युट्युब मा अहिले जाने भयो हो हो सबले तमेको बारीमा न आजनिया कोलिस भन्न्यो हजुर मुही स सुनि मन्ते म आइये के

तसो हुन्छ बहुत बहुत खुसी लाग्यो बजे देखा तमले तस भन्यो तमजा सयन मान्छेहरूले घरमा सबनले बजे आमा अरूले हेरिदियो भनिदियो आजलाई हाम्रो केही कमी कमजोरी छ भने यसलाई सुधार्दो मौका दियो भन्या केही सल्लाह सुझाव दियो भन्यो देख्या हाम्रो ठहरै संस्कृति लेखा त हामी डेउडा खेल्दैनौँ जात बनाउँ गौरा बनाउनु हाम्रो बिहा बरियात जो हुना देखा सगुन गाउनु फाग मागल गाउनु देखा जतिले गर्दौँ आफ्नो संस्कृति लेखा गर्दौँ अहिलेसम्म हामीले जति काम गरेका छौँ आफ्नो संस्कृति संरक्षण सम्बोधन के लेखा ए प्रचार प्रसारकै लेखा आफ्नो ठहरले मात्र नै हो हामीले यसलाई पुरो मेचीदेखि भनौँ

তোগা সাগরিয়া সবনিগো গই রাইছো ইসি রে আগে न ठिक छ भयो तमो आशीर्वाद लाग्यो हाम त जबलाई तमसँगै अब बुढापाकान मान्छे त एउटा सँगै आज निको देखा तै हिसाबले हामी आफ्नो क्षेत्रको लेखा सबै लाग्दो पर्छ क्या हाम्रा पछाडा पिँढीलाई लाग्दो पर्छ तमझा छैन मान्छे तमलाई लाग्दो पर्छ हामीले लाग्दो पर्छ सबै लाग्दो पर्छ भन्ने हाम्रो मान्यता हो देख्या हाम्रा सुदूर पश्चिममा अफिसाइपाल किल्ला एक घरका छानाभित्र दुई अञ्चल नौ जिल्ला एक घरका छानाभित्र दुई अञ्चल नौ जिल्ला अब यो क्षेत्रको संस्कृति देख्या तसमा पनि अब काली कणाली क्षेत्रको अब कर्णालीका जहाँ जहाँ जन्म्यो नेपाली भाषा त्यो जुम्ला कर्णाली जाउँ को आलु र फापर फल्च मकै बाली जाउँ कोदो आलु र फापर फल्छ मकै बाली हामी त्यो ठाउँका मान्छे हौ त्यो संस्कृतिका मान्छे हौँ यो संस्कृतिलाई अझ प्रचार प्रसार गर्नु पर्न्छ यसलाई जोगाउनु पर्छ यसलाई बचाउनु पर्नेछ भन्ने त आजका दिनसम्म लागेका छौँ तम्रो आशीर्वाद लागो अबका पिँढीहरू पनि यहीमा लागुन् भन्ने हाम्रो मान्यता हो तम्रो पनि विचार त हो भन्ने लागन्छ हामीलाई ना ना मेरो त्यो विचार हो

यो ठोबो तनाई डरी के आइबो हो उले गाल दिए पछा भरम हम ल मानिसि हु हो हमर ल ठोर हो अनि अर अर नुका घर हुन्छ हमर ल घर हुन्छ हो त किन ल रनले बनिया हुन्न हामीले इटाले बनिया हुन्न त हाम्रो पाथरा लेभलमा पल्टा बारकोका पल्टा खाने खाबुसन के गुट्टाउनु उनु, उनु। पुज्जे ढुङ्गो हो उसा होले अब त म भन्नु सबै जे दमेदार खा तमरी बला छैन दिन दिन त्यो जाँदा हो म आका भण्डिया त हामी खाली के गुठो अब खा भन्नाले खा अब धनगुले भण्डिया भन्छे निको निो ठाद्दा अनि के ठाद्दा होय म त कहाँ ग रनिया दार सुलाउनु न जनी अब सुदुरपश्चिममा भन्नु पर्छ हो त काउ दार सुलाउन ग त भन्नु अ काउ बजे ग रनिया दार सुलाउन आ भन्नु डर त नाइ छैन हामी त ओली अब तिन मान तर भुटुकी आइफिने भयो ईश्वर छ नाति जामाना गट्टा भनौँ कि मान्छे गट्टा भनौँ जाडि आइथिनु अब गट्टा त अब केन छन् त के सुदूरपश्चिम भाषा

बुढापाका हो क्या देख्या अब आप आफ्नो खानपान विचार गरे आफ्नो स्वास्थ्यको ख्याल गरे आफ्नै संस्कृतिलाई आजका दिनसम्म लागेका छौँ अब जस सकन्छौँ जति दिनसम्म सकन्छ तबसम्म आफ्नो संस्कृति संरक्षणलाई जा बाँचर गरिराख्या हाम्रो बहुत बहुत हाम्रो आशीर्वादलाई दिए र तपाईँलाई बहुत बहुत धन्यवादलाई छ बुढा मान्छे ठन्डीका दिनमा यसो बुलाइब यसमा दुःख दियो देख्या अप्ठ्यारो जन्मनियाँ कार्यक्रमलाई समय दियो त अहिले बहुत बहुत धन्यवाद छ तपाईँलाई म अप्ठ्यारो मानिएन हुँ आज म सभा दिन हजुरको खुसीहरू मेरा गाउँलेसित मेरा गाउँका मान्छेहरूसित भेट हो रहेछ म आगाम ठ्याला गर्नु थियो म शङ्कर जीलाई कब भेट्लो कब आदि खुसी गर्नु म लागिरथ्यो आज त्यो धोको पुरा हो रहेछ अब के कुरा भ्याम हजुरसित सहकार्य गरे पछि हाम्रो भाषाको बारेमा अगाडि बढला म भुटो मान्ने त्यो के नाथिन म खुस होरियु म आनन्द छु ल निकर आशीर्वाद दिया म ल निकर झाया निकर बस्या हाम्रो बजे ल अहिले छुट्टिनौ ल म ल निकर बस्या आ ल हुन्छ हुन्छ ल धन्यवाद हजुर दर्शक मानबाबहरू हामीसँग हुनुहुन्थ्यो दर्शन जोशी ठेउके बाजे हामीले उहाँसँग कुराकानी गऱ्यौँ उहाँका जीवन गएका कुराहरू कला संस्कृतिका लागि कसरी काम गर्नुपर्छ आफ्नो ठाउँको संस्कृति संरक्षण सम्बन्धका लागि उहाँ पनि लागि भएको छ र आगामी दिनहरूमा पनि अझ आफू बुढा भए पनि यसमै लाग्नेछु भन्ने उहाँले प्रण गर्नु भएको छ चा। कार्यक्रम चाँचरीमा हामीले उहाँसँग भलाकुसारी गऱ्यौँ कार्यक्रम चाँचरी यहाँहरूलाई कस्तो लाग्छ यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन होला जसका लागि हाम्रो इमेल ठेना रहेको छ चाँचरी एट द रेट हिमालय टिभी डट कम सिएचए सिएचिआरआई चाचरी एट द रेट हिमालय टिभी डट कम आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ तबसम्मका लागि म कार्यक्रम सञ्चालक सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिए जन्म्या सम्झिराख्दौँ गाडा गाउँ धुरा जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा चाँचरी कि छम्म छम्म माया लुका कुरा चाँचरी कि छम्म छम्म माया लुका कुरा नमस्ते